के गर्ने पहिला चाहिँ पक्षहरूले के गर्ने भन्दाखेरि म दिल्लै दिन्न मेरो छोराले बाबुले खोज्नु नपाउने भनेपछि मलाई दिदी एकैछिन ल टङ्कजीले थोरै क्लियर गर्नु अनि त्यही अब दाईले चाहिँ होइन जान्छु भनेपछि अब दाई जानुभएको छ अहिले पनि एडमिसन भएको छैन दिपक सर होइन अहिले पनि त्यो केही पनि छैन एडमिसन पनि भएको होइन लिएर जानुभएको छ उहाँहरूले टिकट गरिदिनु म जान्छु भन्नुभयो होइन मैले टिकट काट्दै म यस्तै हुन्छ भने म पुऱ्याउनु पनि नगएको किनभने पछि भरेको पुऱ्याउनु गएको यही आउँथ्यो हामी जाँदैनौँ तपाईँहरू जान चाहनुहुन्छ नि जानु भन्दाखेरि आमा अनि हाम्रो ठेकेदार पनि जानुभएको छ होइन फुपूहरू चाहिँ पुऱ्याएर प्लेन डिले पनि भएर फेरि दुई घन्टा कुरेर उहाँहरूले चढाएर आउनुभएको एडिसनहरू केही पनि भएको छैन अहिले पनि अब प्रगति जस्तो तपाईँ एउटा रेस्पोन्सिभ मान्छे साङ्गीतिक क्षेत्रमा एउटा परिचित मान्छे भने पछिल्लो पटक त्यो तपाईँको एउटा अडियो सार्वजनिक हजुर स्पष्ट हामी पत्रकारले तपाईँहरूले वास्तवमा साँच्चै बाल श्रम शोषणै गरेको हो कि अर्थात् अशोकलाई प्रयोग गरेर तपाईँहरूले पनि के कमाउने खोजेको हो एकदम यस्तो भयो म अहिले पनि अशोक काठमाडौँ गइरहेका छन् होइन अहिले पनि सबैलाई म भन्न चाहन्छु हामीले श्रम शोषण गरेर भने अशोक दाजुले खाएको मेरो छोरालाई र अशोक छोरालाई सँगै दिँदाखेरिको ग्लास मान्न पनि लागेको छैन मेरो वाइफले माझिरहेको छिन् र उसले खाएको खानाको थाल पनि मेरो इभन थाना मेरो वाइफले हामीले गरिरहेको छ भने श्रम शोषणको त यहाँ कुरै छोडिदिउँ भाँडा मान्ने बच्चाहरूलाई होटलमा राखेर मजा रहनु भयो तिनीहरूको कुरा हुँदैन एउटा होइन अनि अब त्यस्तो लाग्छ हजुरहरूलाई हामीलाई कुनै पनि कार्यक्रममा नबोलाउनु टङ्क बुढा थोकेर अशोक दाजुलाई होइन मैले श्रम शोषण अशोक दाजुलाई प्रोग्राममा लाँदा मैले पैसा कमाउने त्यस्तो देखिन्छ भने होइन कहीँ पनि नबोलाउनुहोस् अशोक दाजुले हामी यसरी अहिले एउटा फोटो देखाउँछु यो तपाईँहरूलाई म होइन यस्तो धेरैहरू छन् अशोक दाजुलाई मैले भिडियोहरूमा होइन कुनै पनि भिडियो मैले काखमा तानेर बसाएको छ अशोक दाजु आफै मेरो काखमा आउँछन् मैले होइन त्यो तरिकाले अब हामी काम गरिरहँदाखेरि यहाँ विभिन्न आरोपी फोटो देखाउँछु म यो एयरपोर्टबाट आउँदाखेरि पछाडिको सिटमा बस्न भन्दा कहिले पनि मान्दैनन् होइन यो यहाँनिर हेर्नु उस निदाइरहेको छ यो फोटोमा अशोक यसरी अब हामी घनिष्ठता हुँदाखेरि यो कस्तो खालको सम्बन्ध मलाई नै थाहा छैन के भइरहेको छ भनेर त विभिन्न आरोपहरू आइरहेको छ सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था छ यो एल्बममा आज रुपियाँ मनी हरिवंश आचेर दाईहरूसँग काम गरिसक्दाखेरि म आफ्नो लेभलमा आइसकेको थिएँ होइन म बिस्तारै काम पनि गरिरहेको थिएँ कहिले नामको पछि लागेको पनि होइन म अगाडि म काम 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 भन्दा गरिरहेको थिएँ धेरै काम गर्दा तर अहिले विभिन्न आरोपहरू पनि आइरहेको छ अब यहाँ यत्रो गर्नु पनि टङ्कजी अब यो खालको जुन विवाद छ नि आज त सतहमै आउनु भएको छ तपाईँहरू यहाँ अब यो खालको एउटा चाहिँ सामूहिक लफडाबाजी भइरहेको छ सुन डङ्गजी यसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ यो यस्तो खालको केसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ अशोक दर्जी अब कहीँ पनि हुन्छ जस्तो लाग्छ मैले त यति भनेको छु म मरेँ भने मात्रै अशोक दर्जी हुन्छ नि जुन एउटा तपाईँहरूले क्वेसन गरेर सोच्नु भएको एउटा लेभल त्यहाँ जाने नत्र अडियन्सको र भगवान्को साथ रोइन्जेलसम्म होइन यो मैले बोलिरहेको छु भिडियो संसारभरि नै र युग युगसम्म रहन सक्छ होइन अहिले पनि र मैले गरिरहेको कारण अहिलेसम्म एक्टिभिटिजहरू अशोकले मलाई गरिरहेको एउटा फिलिङ्सले गर्दाखेरि अशोक दर्जी कहीँ पनि डाउन हुन दिन्न किनभने जस्तो अशोक दर्जीको लागि तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ के रहन्छ अब यो आजको कन्डिसनसम्म यो कन्डिसन अब अशोक दर्जी जानुभएको छ होइन अब दिपक सरहरूले बोलाउनुपर्छ बोलाउनै पर्छ भनेर भन्नुभयो भने फेरि अब बुवाले लिएर आउनुहुन्छ बुवा आफै जानुभएको छ होइन मिल्दैन एडमिसन गराउन त्यो विभिन्न कुराहरू हो भने आउनुहुन्छ फेरि यहाँ अब कसरी प्रोसिडियर मिलाएर उहाँले पठाउनुहुन्छ अथवा यहीँ बेथलमै पढाउनुहुन्छ होइन त्यसमा मैले पनि अहिले पनि दिदीहरू यहीँ हुनुहुन्छ प्यारेन्ट्सहरू यहीँ हुनुहुन्छ मैले बार बार भनेको दिपक सरलाई भन्नु मैले फकाएर तपाईँहरूलाई पठाउनु लागेको होइन अशोकलाई जहाँ तपाईँलाई ठिक लाग्छ भन्दाखेरि उहाँहरूले होइन हामी काठमाडौँ लाने भनेर एक किसिमको उहाँले उसको बाबा नै जानुभएको छ यो यस्तो विवाद आउँछ भनेर म एयरपोर्ट पनि गइनँ किनभने यो कुरा आउने थियो तपाईँको म्यानेजर भन्नुभएको छ तपाईँको दाइ उहाँसँग दिपकजीको अडियोमा हामीले खुलस्त सुनेका छौँ कि दिपकजी हामी कन्सर्टमा लगिरहेछौँ तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु अशोकलाई तपाईँले पनि अब केही मात्रामा पाउनुहुन्छ हामी पनि केही गरौँला अब के हो अब केही गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ त्यो कुरालाई तपाईँ के भन्नु एकदमै त्यो कलको विषयमा ठ्याक्कै क्वेसन मलाई पनि बोल्न मन लागिरहेको थियो मैलेसम्म बोलेको थिएँ यो विषयमा चाहिँ उहाँले कति बजे राति सबैभन्दा पहिला मलाई कल गर्नुभएको थियो
होइन त्यो कल धन्य भाग्य भाग्यवस्तु दिन मेरो फोन अफ भएछ र मैले नबोलिसकेपछि मेरो परिवार थ्रु छ अलि यतिखेर कमजोरी टङ्गु बुढादेखिको कहाँ कमजोरी छ 1% भए पनि टङ्गु बुढादेखिको कमजोरी भेटौँ र अशोक दाजु र टङ्गु बुढादेखिलाई चाहिँ एकपल्ट हुन्छ नि डिफ्रेन्ट पारौँ भनेर चाहिँ संसार लागिरहेको छ देखिरहेको छौँ ठुल्ठुलो टिमहरूले पनि हाम्रो पछि लागिरहनु भएको छ त्यही विषयमा चाहिँ अब श्यामहरूजी आउनु भएछ होइन र अब र त्यो कल चाहिँ हामीले दाइलाई गर्नुभएछ होइन दाइले कल गर्दाखेरि 8 मिनटसम्म दाइले एकदमै राम्रो बोल्नुभएको छ सम्झाइरहनु भएको छ 8 मिनट 10 मिनट रातिको कल गरिसकेपछि पर्सनल कलमा राख्दा पनि हुन्थ्यो उहाँले त्यहाँसम्म पनि हाँस्दै बोलिरहनु भएको छ उहाँहरू होइन त्यसपछि त्यति सम्झौता पनि नभएपछि दाइले अब कसरी हुन्छ त कसरी कन्भिन्स गराउने अशोक दाईलाई चाहिँ अब दीपक सरलाई कसरी कन्भिन्स गराउने भन्ने कुरामा चाहिँ त्यो बोल्नुभएको होला दाईले चाहिँ होइन अब जस्तो कमजोरीहरू हुन्छन् मान्छेहरूका विभिन्न कमजोरी जस्तो केटीको कमजोरी हुनसक्छ रमाइलोको कमजोरी हुनसक्छ रक्सीको कमजोरी हुनसक्छ पैसाकै मनी माइन्डेड हुँदा पैसाकै कमजोरीहरू हुनसक्छ जसरी पनि उहाँले चाहिँ कन्भिन्स गराउनको लागि त्यो कुराहरू बोल्नुभएको थियो त्यो त्यहाँ नपुगेन कन्ट्राक्ट उहाँको त्यो हुँदैछ भन्ने हुँदाखेरि उहाँले त्यो रोक्नु पर्ने पर्थ्यो उहाँले लास्टमा चाहिँ रोक्नु न दीपक सर रोक्नुहोस् होइन रोक्नु फोन काट्नुहोस् काट्नुहोस् यो फटा बोलेर होइन यो अब फस्छ भनेर उहाँहरूले रेकर्ड गरेको भोइस हामीसँग आइपुगेको छ हामीसँग छ फुल देखेर उहाँले रिलिज गर्नुभएको अडियोमा चाहिँ त्यति आएको छ लास्टको त्यो म सुनाउनु पनि सक्छु होइन त्यो भोलि म रिलिज पनि गर्न सक्छु तपाईँहरूलाई होइन जुन विषय उहाँले कुरा उठाउनु भएको छ तपाईँको म्यानेजरले हजुर अब हामी कन्सर्टमा लाँदै गर्छौँ दीपकजी तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु भन्दा अशोकले पढ्न पायो कि पाएन अथवा तपाईँहरूले के का लागि काठमाडौँमा हेरिरहनु भएको छ यतिखेर अशोक दर्जी चिनिरहँदाखेरि काम गरिरहँदा पक्कै पनि उसको कलाले गर्दाखेरि हो संसारभरिबाट माया गरिरहनु भएको हिजो यही गाउँ हो होइन यिनीहरू यही जनता हुन् 5 रुपियाँ अशोकले होइन बटुलेरखेरि यहीँ कुदिरहँदाखेरि पनि त्यस्तो आज यो जुन पढ्नै पर्छ आज यो यत्रो भइरहेको छ कसैलाई पनि चासो थिएन र अब जसरी अब हामीले काम गरौँ मैले पनि चाहेको भए गीत रेकर्डिङ गरेर अशोकलाई पढाउन सक्थेँ तर अब काम गर्दै यता एउटा राम्रो काम गरौँ होइन विभिन्न स्रष्टाहरूको प्यारेन्ट्सहरूको यसरी आउनुभयो स्रष्टाहरूको प्यारेन्ट्सको नाम नआउँदा अशोक पछि आओस् एउटा समाजमा यस्तो खालको मेसेज आओस् भनेर मैले सुरु गरेको छ काम सुरु गर्दा आज हामी यहाँसम्म पनि आइसकेका थियौँ र हिजोको कल रेकर्डबाट एकदमै धेरै यो पनि छ हामीलाई प्रेसर पनि छ धेरै फोन आउँछ धेरैलाई हामीले दिइरहेको छ र म काम गरेर देखाउँछु भनेर बसी पनि रहेको छु लोकेसनमै आइरहेको छ अघि हामीले हिजो टिन अस्ति धाराको लागि किचनको लागि सामान ल्याएर म आफै 3-4 फिल्डमा आउँछु यहाँनिर अहिले पनि काम गरिरहेको छु यसैका लागि कुदि पनि रहेको छु र अब त्यो अशोक दर्जीलाई युज गरेर आज पैसा कमाउँछ होइन यो गरिरहेछ भन्दाखेरि नाम कमाउँछ भन्दाखेरि म एक किसिमको त्यो अलरेडी पनि नै थियो र कम पैसा कमाउँछ भन्ने त्यस्तो लाग्छ भने मैले भनिरहेको छु युट्युबको पनि अशोकै लागि नै खर्च गर्छु होइन गरि पनि रहेको छु यो यत्रो दिन हिँडिरहँदाखेरि कहाँबाट मैले कहिले प्लेनटिको भाडा भरेको छु र हिसाबमा कहिले देखाउँछु त्यो पनि हजुरहरूले हेर्नु होला होइन र लागिरहँदाखेरि अशोकलाई अझ राम्रो ठाउँमा पुर्याउँ मलाई मिडियाले च्यालेन्ज गर्नुभएको छ 3 महिनापछि अशोक हराउँछ भनेर 100% ठोकुवा दिनुभएको छ भाइरल हो 3 महिनापछि यो हराउँछ भाइरलहरू योभन्दा अगाडि हराउनु पनि भएको छ र यही नहोस् भन्नको लागि चाहिँ मैले सकेको कतिसम्म गर्न सक्छु असरको लागि भनेर काम गरिरहेको छु होइन यसमा अब युज गर भन्ने कुराहरू आउँछ अनि पैसा कमायो भने म अहिले पनि भन्छु सबैलाई हामी मैले टङ्को बुढाथोरीले पैसा कमाउँछ प्रोग्राममा भने हामीले विदेशको कुनै पनि कार्यक्रममा नबोलाउने जस्तो लाग्यो मैले अब प्यारेन्ट्सलाई पनि र दिवस रूपकलाई पनि के भनेको छु भने अब जान हरेक प्रोग्रामको मैले होइन 40-50% असरलाई म दिन्छु हरेक कन्ट्राक्ट गरेर उसको एकाउन्टमा हालिदिन्छु पनि भनिरहेको छु मैले मिडियाहरूलाई पनि भनिरहेको छु र हामीले स्पोन्सरहरूलाई पनि भन्छ अशोकलाई आउने पैसा कन्सर्टको चाहिँ त्यसरी जान्छ भनेर होइन तर यो आरोपहरू आइरहँदाखेरि त्यही छ नि यो काम गर्न दिनुहोस् मलाई नि अब 1-10 दिनमा काम गर्छ मैले हिजो फर्निचरहरू सबै हेरेर आएको छु अनि आज किचनको सामानहरू हेर्छु मैले किचन कति सामान लिँदैछु भनेको तपाईँहरूलाई हामी यहाँ देखाउन सक्छौँ कति के भनेर होइन जुन यो निर्माण टिम र तपाईँहरू आर्थिक सङ्कलन टिमको छ त्यहाँ मनमुटाव भएछ नि त नि माथिको जस्ता त तपाईँहरू आर्थिक सङ्कलन टिमले नै लिएर आउनु भएछ यता निर्माण टिमलाई खबर छैन अरे कुन जस्ता भनेको माथि जुन टिम लाग्यो होइन यस्तो छ नि त हार्डवेयरको काम डिजी रूपले गर्नुभएको छ यो पनि त घर निर्माण टिमको सदस्यहरूलाई होइन चाहिने कुराहरू यस्तो होइन चाहिने कुराहरू त सबै हाम्रो सबै हो टिम होइन हार्डवेयरको सामान कहाँबाट आउँछ कति काँटीहरू आएको होला त सबै ल्याउन भन्नु पर्दैन जुन जिम्मेवारी निर्माण टिमले गरिरहेको छ म
आर्थिकसँग होइन म पनि डिजे रूपक हुनुहुन्छ यो बाल्टीमा होइन डिजे रूपकदेखि हामी सबैजना छौँ यो टिम भनेर नियमबद्ध गरेको भए यो दुई महिनामा यो प्रोजेक्ट यहाँसम्म कानुनी रूपले जानुभएको भए पनि गएको थियौँ भने पनि हामी जान्थ्यौँ किनभने अहिलेसम्म पनि घरको नक्सा पास भएको छैन यसो कानुन रूपले जाने भने यो यहाँसम्म नै पुग्ने थिएन प्रोजेक्ट हामीले यो कानुनमा एउटा एक किसिमको यसरी काम गरिरहेका छौँ कि दुई महिनामा तपाईँ हामीले नि अहिले एउटा प्लान सोच लगाउने भने होइन यो छ महिना कानुनी रूपमा जानु भएन कानुनी राज्य हो अब यो तपाईँको एउटा मापदण्ड छ होइन के कति कहाँ खर्च भयो त्यो पनि छैन खर्च त सबै छ खर्च कहाँ कति आएको छ होइन फेरि एउटा के जोड्न चाह्यो भने तङ्क सरलाई त्यो अडियो कलमा स्पष्ट रूपमा भनिएको छ यो के युरोप गएन भने के अशोक दर्जी भाइरल त्यो मैले भनेको छैन हजुरको म्यानेजरले भन्नुभएको हो नि त तपाईँको दायित्वमा बसेर शब्द हो नि त अब संसार यतिखेर मेरो पछि लागिरहेको बेला होइन संसार मेरो विकनेस खोजिरहेको बेला अब कसले के गर्छ त्यो सबैजना म आफै बिजी हुन्छु तर त्यस्तो मेरो डबल टक पनि कहिले पनि हुँदैन होइन उहाँ छुट्टै गरिदिन्छ मेरो परिवार म छुट्टै बस्छु अनि तपाईँको अगाडिको भिडियोमा त अनि म टङ्कजीको म्यानेजर हो भनेर बोल्नु टङ्कजीको म्यानेजर पनि एज अ दाइ पनि बोल्नु भएको हो त्यतिखेर एज अ प्यारेन्ट्स पनि बोल्नु भएको हो यत्रो काम गरिरहँदाखेरि यत्रो प्रेसरहरू आइरहँदाखेरि होइन अब कुनै कुनै ठाउँमा दाइ बोल्नु भएको कुनै ठाउँमा त्यसरी तपाईँ भने जस्तै म्यानेजर अथवा सपोर्टर भएर पनि बोल्नु भएको